ल है गाइज, आज चाहिँ यहाँ नेपालमा जस्तै स्ट्रिट फेस्टिभल लाग्दैछ है। यहाँ टक्क बेलुका आज 9 बजेबाट रातिको 1 बजेसम्म छ। यहाँ कन्सर्ट हुन्छ, सबै स्टलहरू लाग्दैछ है। यहाँ सेम नेपालको जस्तै हो, स्टलहरू लाग्दैछ। मैले चाहिँ गाडी हो उता पार्क गरेर आएको। हाम्रो नेपाल दाजु भएर आज एङ्गल बनाउनु पर्यो है। टक्क यहाँ ल स्टल राख्दैछ। टक्क यहाँ आउनुपर्छ राति। त्यहाँ चाहिँ कन्सर्ट हुन्छ, सेम नेपालको जस्तो, नेपालकै झल्को लाग्यो मलाई आज चाहिँ। टक्क यहाँ रमाइलो हुन्छ आज। 3 बजेबाट राति 1 बजेसम्म छ। आज म काम सकेर छिटो आउँछु। यो बच्चाहरूले खेल्नेहरू पनि बनाउँदैछ। नेपालमा बनाउँछ नि त्यो घुम्नेहरू, यताउति खेल्नेहरू। आज टक्क यहाँ बनाउँदैछ। खानाको ट्रकहरू सबै, पिङहरू, यताउति खेल्नेहरू सबै बनाउँदैछ। आज चाहिँ आउनुपर्छ यहाँ टक्क। यहाँ पिङहरू यताउति सबै बनाउँदैछ, बच्चाहरूको लागि, ठुलो मान्छेहरूको लागि है। आज रमाइलो गर्नुपर्छ है गाइज, सबैजना आउनु होला।